जय मसीह साथी नमस्कार, फेरि पनि यहाँलाई पडकास्टमा स्वागत छ। र आजको विषय चाहिँ परमेश्वरले गर्नुहुने न्यायको दोस्रो भागमा हेर्दैछौँ। सुनेर आशिषित हुनुहोला। धन्यवाद। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छौँ, उहाँ हामीलाई यस नयाँ दिन तपाईँ दिनुभएको छ अनि यो समय हामीलाई दिनुभएको छ। आशा छ तपाईँ प्रभुमा तपाईँ शान्तिपूर्णको जीवन जिइरहनु भएको छ। र अब हामी फेरि रोमीको पुस्तकलाई हामी ध्यान गर्दैछौँ अनि हामी परमेश्वरको न्याय गर्ने तरिकाहरू र मानव जातिहरूको न्याय गर्ने तरिकाहरूको दोस्रो भागलाई हामी आज हामी हेर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया हामीसँग रोमीको पुस्तक अनि दुई अध्याय पल्टाउनुहोस्। रोमीको पुस्तक दुई अध्याय र हामी एक पददेखि सोह्र पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरोमा तिमी अरूको न्याय गर्दछौ त्यही कुरोमा तिमीले आफैलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुरोहरू गर्दछौ। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्कनेछु भनी सम्झन्छौ? वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डराउँछ यो नजानिकन? के तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी दनलाई तुच्छ ठान्दछौ? तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेको छौ। क्रोध र परमेश्वरको धर्ममाया न्यायको प्रकट हुने दिनको लागि परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरता खोज गर्नेहरूलाई अनन्त जीवन। तर जो जागदालु छन् र सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन्, तिनीहरूमाथि रिस र क्रोध, दुष्ट काम गर्ने मानिसको हरेक प्राणीमाथि सङ्कष्ट र वेदना, पहिल्यै यहुदीमाथि र ग्रिकमाथि पनि, तर असल काम गर्ने हरेक मानिसलाई महिमा, आदर र शान्ति, पहिले यहुदीलाई र ग्रिकलाई पनि, किनभने परमेश्वर पक्षपात गर्नुहुन्न। किनभने जतिलाई व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नाश हुनेछन्, अनि जतिलाई व्यवस्थाको अधीनमा पाप गरेका छन् तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ। किनकि परमेश्वरका सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन् तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावले व्यवस्थामा बाहेक कुरोहरू गर्दछन् तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गुवाई दिन्छन् र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। त्यो दिन जब परमेश्वरले मेरो सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरू न्याय गर्नुहुनेछ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। कृपया यो समयमा हामीलाई आशिष दिनुहोस्। तपाईँको आफ्नै पवित्र वचनलाई हामीलाई ज्ञान र बुद्धि दिनुहोला। जुन ज्ञान अनि बुद्धि हाम्रो आफ्नै दैनिक जीवनमा हामी अभ्यास गर्न सक्छौँ, पालन गर्न सक्छौँ र अझै तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टको जस्तै हुन चाहन्छौँ। कृपया आशिष दिनुहोस् यो समयमा, सिकाउनेमा मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, उहाँहरूलाई अनि मलाई समाज दिनुहोला येशू ख्रीष्टको नाममा, आमेन। यही खण्डमा पाउल प्रेरितले हामीलाई परमेश्वरको न्याय र मानव जातिको न्यायको विषयको बारेमा हामी सिकाउँदै हुनुहुन्छ। अनि गएको हप्ता हामीले के सिक्यौँ? साँच्चै परमेश्वरले मानव जातिहरूभन्दा एकदमै फरक तरिकाले न्याय गर्नुहुन्छ। परमेश्वरको न्याय गर्ने स्तरहरू एकदमै माथि छ अनि खास मानव जातिले मात्र बाहिरी रूपलाई हेरेर अनि मान्छेको व्यवहार अलिकतिलाई जाँच गरेर न्याय गर्न सक्छन्, तर परमेश्वरले फरक तरिका न्याय गर्नुहुन्छ। अनि गएको हप्ता हामीले के सिक्यौँ? उहाँको आफ्नै सर्वज्ञानता
अथवा उहाँको आफ्नै ज्ञान अनुसार मान्छेलाई न्याय गर्नुहुन्छ। उहाँ हाम्रो भित्री मनलाई हेर्न सक्नुहुन्छ। अनि अर्कै कुरो चाहिँ उहाँ सत्यता अनुसार न्याय गर्नुहुन्छ, अनि त्यो भनेको उहाँको आफ्नै व्यवस्था अनुसार हामीलाई न्याय गर्नुहुन्छ। अनि उहाँको आफ्नै व्यवस्थालाई पुरा गर्नुभएको छ र कहिले पनि उहाँलाई बाङ्गो गर्नु भएन। अनि त्यसपछि हाम्रो आफ्नै गलत अनुसार उहाँ हामीलाई न्याय गर्नुहुन्छ। जब उहाँले गलत गर्नु भएन तर हामीलाई गलत गरेको छौँ, त्यही अनुसार उहाँ हामीलाई न्याय गर्नुहुन्छ। र आज हामी अझै तिनवटा कुरोको बारेमा हामी सिक्नेछौँ परमेश्वरको न्यायको विषयको बारेमा। परमेश्वरले हाम्रो आफ्नै काम अनुसार हामीलाई प्रतिफल दिनुहुन्छ, त्यो भनेको उहाँले हाम्रो सत्य काम अनुसार हामीलाई न्याय गर्नुहुन्छ। अर्को कुरो चाहिँ उहाँ पक्षपात बिना, उहाँ कहिले पनि पक्षपात गर्नुहुन्न, अनि त्यही कारण उहाँ सबै मानिसहरूलाई बराबरी रूपमा न्याय गर्नुहुन्छ। र त्यसपछि यसको साथसाथै उहाँ हाम्रो भित्रै मनको प्रेरणालाई थाहा हुन्छ, अनि त्यही अनुसार उहाँ हाम्रो प्रेरणा अनुसार अनि त्यसपछि उहाँ एउटा सत्य प्रेरणा अनुसार हामीलाई न्याय गर्नुहुन्छ। पहिला कुरा हामी हेर्छौँ, परमेश्वरको न्याय अति शुद्ध छ अनि मानव जातिको न्यायभन्दा एकदमै फरक छ, किनकि परमेश्वरले मानिसहरूलाई उनीहरूको काम अनुसार उनीहरूलाई न्याय गर्नुहुन्छ। हामी दुयादेको 6-10 हामी पढ्छौँ, परमेश्वरले हरेकलाई उसका काम अनुसार प्रतिफल दिनुहुनेछ। धीरसँग असल काममा लागिरहँदै महिमा आदर र अमरताको खोज गर्नेहरूलाई अनन्त जीवन, तर जो जागदालु हुन्छ र सत्यता पालन गर्दैन तर अधर्म पालन गर्दछन्, तिनीहरूमाथि रिस र क्रोध, दुष्ट काम गर्ने मानिसको हरेक प्राणीमाथि सङ्कष्ट र वेदना, पहिले यहुदीमाथि र ग्रिकमाथि पनि, तर असल काम गर्ने हरेक मानिसलाई महिमा आदर र शान्ति, पहिले यहुदीलाई र ग्रिकलाई पनि। कहिलेकाहीँ यो कण्डलाई को बारेमा मान्छे अलिकति अनमोल हुनसक्छ अनि उनीहरूको सोच के छ, म असल काम गरेर म मुक्ति कमाउन सक्छु होला। तर यो कण्डले त्यो सिकाएको छैन। खास जब हामी पावलको शिक्षालाई हामी अध्ययन गर्दैछौँ, हामी अगाडिको सन्दर्भ अनि पछाडिको आउने सन्दर्भ साथ हामीले त्यसको अर्थ खोल्नुपर्ने हो। अनि अहिले पावलले के भन्दै हुनुहुन्छ, या त परमेश्वर हामीलाई काम गरेर मुक्ति दिनुहुन्न, तर हाम्रो काम अनुसार यदि साँच्चै हामीसँग मुक्ति छ कि छैन उहाँले न्याय गर्नुहुन्छ। सो जुन मान्छे साँच्चै मुक्ति पाएको छ, परमेश्वरबाट अनुग्रह पाएको छ, त्यो अनुग्रह उहाँको हृदयमा काम गर्छ अनि उहाँलाई बदली गर्छ, अनि साँच्चै उहाँसँग मुक्ति छ उहाँको कामबाट देखिन्छ, अनि त्यही अनुसार परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ। हामीले काम गरेर मुक्ति कमाउँदैनौँ, तर काम चाहिँ हाम्रो मुक्तिको प्रमाणित हो। हाम्रो मण्डलीमा सांसु शान्ति ब्याप्टिस्ट चर्चमा हामीले अनुग्रहद्वारा मुक्ति पाइन्छ, विश्वासद्वारा मुक्ति पाइन्छ भने हामी सिकाउँछौँ, किनकि त्यो बाइबलीय शिक्षा हो। तर हामीले अर्कै कुरा सम्झनु पर्ने हो, एउटा सत्य विश्वासीको जीवनमा अनुग्रहको प्रभाव देखिन्छ, अनुग्रहको प्रभाव देखिन्छ। साँच्चै यदि मैले अनुग्रह पाएको छु, मुक्ति पाएको छु भने त्यो मेरो आज्ञाकारितामा प्रकट हुन्छ। कोही विश्वासीहरूको सोच के छ, अब त मुक्ति पाए म कहिले पनि मेरो कामअनुसारलाई न्याय पाउँदिनँ, हाम्रो मुक्ति गमाउन सक्दैन। तर परमेश्वरलाई हामी हेर्नुहुन्छ अनि हाम्रो यदि साँच्चै हाम्रो मुक्ति छ कि छैन हाम्रो कामबाट थाहा हुन्छ, अनि तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो काम अनुसार मान्छेलाई न्याय गर्नुहुन्छ। यो एउटा बाइबलीय सिद्धान्त हो जसै हामीलाई अज्ञानतामा राख्न हुँदैन। यसैको पुस्तक 3:10 10-11 तिमीहरूले धर्मी जनलाई भन, तिम्रो बलो हुनेछ किनभने तिनीहरूले आफ्नो कामहरूको फल खानेछन्, दुष्टलाई हाय हाय यसको कुबलो हुनेछ किनकि त्यसका हातहरूको प्रतिफल त्यसलाई दिइनेछ। हेर्नुहोस् त कामअनुसार न्याय। यर्मियाको पुस्तक 17 हामी पल्टाउन सक्छौँ, यर्मियाको पुस्तक 17 र हामी 10 पढ्छौँ, हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परम प्रभु हृदयको खोज तलास गर्दछु, म अन्तर इस कारणलाई जाँच्दछु। हेर्नुहोस् त
हाम्रो कामहरू अनुसार उहाँ हामीलाई प्रतिफल दिनुहुन्छ। मत्तीको पुस्तक 16:27 पद, किनभने मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्नो दूतहरूको साथमा आउनेछन् र त्यस बेला उनलाई हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। युहानको पुस्तक 5:28-29 पद, यस कुरामा अचम्म नमान किनभने त्यो गरी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैलाई उनको स्वर सुनेछन् अनि बलो गर्नेहरू जीवनको बोर्युताएका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बोर्युताएका निम्ति निस्कि आउने छन्। हेर्नुहोस् त, कामअनुसार पनि फेरि यहाँ नयाँ देखिन्छ। दोस्रो करिन्थीको पुस्तक 5:10 पर्मा, किनकि शरीरमा गरिएका कामहरूको निम्ति चाहिँ असल होस् चाहे खराब हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रिस्टको न्याय आसनका सामु डेका पर्नुपर्छ। गलाटीको पुस्तक 6:7-9 पद, ढोकामा नपर परमेश्वर तट्टमा उडाइनु हुन्न किनकि मानिसले जे चर्छ त्यसैको कटनी पनि गर्नेछ, किनकि जस्तै आफ्नै शरीरको निम्ति चर्छ त्यसलाई शरीरबाट विनाशको कटनी गर्नेछन्, तर जस्तै आत्माको निम्ति चर्छ उसै आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। अनि हामी भलाइ गर्न नताकौँ किनकि हरेस काएनौँ भने हामीलाई ठिक समयमा कटनी गर्नेछौँ। हेर्नुहोस् त, परमेश्वरले मानिसहरूलाई हाम्रो काम अनुसार न्याय गर्नुहुन्छ। यो भनेको हामीलाई धर्म र कर्मलाई गरेर मुक्ति कमाउन सक्छौँ त होइन नि, तर साँच्चै यदि हामी प्रभु येशु ख्रीष्टमै छौँ भने, यदि साँच्चै हामी उहाँको चेला हौँ र हामी मुक्ति पाएको व्यक्तिहरू हौँ, त्यही काममा हामी हिँड्न चाहन्छौँ अनि त्यो काममा हिँड्नलाई उहाँ हामीलाई सहायता गर्नुहुन्छ। एफएससीको पुस्तक 2:8-9 एकदमै सत्य छ, विश्वासद्वारा मुक्ति पाइन्छ, विश्वासद्वारा मुक्ति पाइन्छ, हाम्रो कामबाट होइन, नत्र त हामी घमण्ड गर्नेछौँ। तर 10 पदलाई हेर्नुहोस् त, किनकि हामी असल कामहरूको निम्ति येशु ख्रीष्टमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीलाई हिँड्नु पर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। हेर्नुहोस् त, हामी विश्वासद्वारा अनुग्रहले हामी मुक्ति पाउँछौँ, कामबाट होइन, नत्र त हामी घमण्ड गर्नेछौँ। तर यो मुक्तिको उद्देश्य के छ? त्यत्तिकै पापमा रहने त होइन नि, मुक्तिको काम वास्तवमा के छ? हाम्रो भित्री मानिसलाई बदली गर्छ, भित्री मानिसलाई नयाँ बनाइदिन्छ अनि हामीलाई पापीको व्यवहारबाट टाढा रहने उत्साहित दिन्छ। हामी नयाँ मानिस हौँ अनि असो काममा हिँड्नुपर्ने हो अनि परमेश्वर हामीलाई त्यही कामअनुसार न्याय गर्नुहुन्छ। अब त्यहाँ हाम्रो मुख्य काण्डमा 7:8-9 हामी त्यो उद्धार पाएको मान्छेहरूको काम हामी देख्न सक्छौँ अनि 8-9 हामी त्यो दुष्टको मानिसहरूको व्यवहार हामी देख्न सक्छौँ। सो त्यसकारण परमेश्वर हाम्रो काम छुट्याउनुहुन्छ र हेर्नुहुन्छ। सो पहिलो कुरो हामीले के सिक्यौँ? आज परमेश्वरले हामीलाई हाम्रो सत्य काम अनुसार हामीलाई न्याय गर्नुहुन्छ। हामी बाहिरबाट देखाउटी मात्र हुन सक्दैनौँ, भित्रैबाट परमेश्वरले हामीलाई हेर्नुहुन्छ अनि त्यही कारण उहाँको न्याय सत्य छ। दोस्रो कुरो चाहिँ, परमेश्वरको न्याय मानव जातिहरूभन्दा एकदमै फरक छ किनकि परमेश्वरले पक्षपात नगरिकन मानिसहरूलाई न्याय गर्नुहुन्छ, हरेक मानिसलाई एउटै स्थिर भएर न्याय गर्नुहुन्छ। हामी 11-15 पद हामी पढौँ, किनभने परमेश्वर पक्षपात गर्नुहुन्न, किनभने जतिलाई व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नाश हुनेछन् अनि जतिले व्यवस्थाको अधीनमा पाप गरेका छन् तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ, किनकि परमेश्वरको सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन् तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। किनभने जब अन्य जातिहरूलाई जससँग व्यवस्था छैन स्वभावले व्यवस्थामा बाहेको कुरोहरू गर्दछन् तब तिनीहरूसँग व्यवस्था नभए पनि तिनीहरू आफ्नो निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि घुवाइदिन्छन् र तिनीहरूको विचारहरूले
आपसमा दोषी वा निर्दोष ठहराउँछन्। परमेश्वरले कुनै जातिलाई पक्षपात गर्नुहुन्न, सबैलाई बराबरी रूपमा न्याय गर्नुहुन्छ। अनि उहाँको आफ्नै व्यवस्था अनुसार, चाहे युदी जाति होस् कि यो अन्य जाति होस्, दुवैलाई सबैलाई त्यही तरिकाले न्याय गर्नुहुन्छ। युदी जातिहरूले परमेश्वरको लौकिक व्यवस्थालाई पाएको थियो, हामीले त्यो पाएको थिएन, तर हामीले परमेश्वरको व्यवस्थालाई पायौँ। त्यहाँ लेखेको छ त्यो उहाँको व्यवस्था हाम्रो हृदयमा लेखेको छ, त्यो भनेको हाम्रो विवेक। जब तपाईँ जुनसुकै ठाउँमा जानुहुन्छ, जुनसुकै जाति तपाईँ भेट्नुहुन्छ, उहाँहरूसँग विवेक छ, अनि त्यो विवेकले उहाँहरूको रचनकर सृष्टिकर्ताको नियमलाई व्याख्या गर्छ, हामीलाई देखाउँछ। त्यही कारण जब पहिलोपटक मान्छेले झुट बोल्छ अथवा पहिलोपटक उनीहरू आफ्नै आमाबाट व्यवहार लुकाइदिन्छ अथवा केही सामान छोड्छ अथवा फोहोरी शब्द उनीहरूको मुखबाट निस्किन्छ, उनीहरू टाउँछ, त्यसपछि उनीहरूको विवेकले उनीहरूलाई कायल पर्छ अथवा उनीहरूलाई दुःख दिन्छ, किनकि उनीहरूलाई थाहा छ मैले गलत गरेको। कसरी थाहा भएको? उनीहरू केही व्यवस्थालाई परेको कारणले हो होला कि? नै, उनीहरूको भित्रै मन मान्छेको विवेकले बनेको त्यो परमेश्वरको व्यवस्था जसै उनीहरूको हृदयमा लेखेको छ, अनि त्यो हरेक जातिको लागि छ। अनि त्यही कारण हामी खुसी हुन सक्छौँ किनकि परमेश्वरले मानव जातिलाई एउटा नजानेको व्यवस्था अनुसार हामीलाई न्याय गर्नुहुन्न, तर हाम्रो भित्रै मनमा लेखिएको व्यवस्था अनुसार हामीलाई न्याय गर्नुहुन्छ। र हरेक मानिसलाई परमेश्वरको व्यवस्था वास्तविकमा हामी थाहा छ, अनि परमेश्वर त्यही अनुसार हामीलाई न्याय गर्नुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ? हामी मात्रै जसै परमेश्वरको व्यवस्था सुन्ने व्यक्तिहरू त हुनुहुँदैन, तर त्यसलाई पालन गर्नु पनि पर्ने हो। जुन मान्छेलाई साँच्चै परमेश्वरलाई दिएको व्यवस्थालाई पालन गर्छ, एउटा प्रमाणिक के छ, साँच्चै त्यो मान्छेले परमेश्वरलाई चिन्छ र परमेश्वरलाई पनि प्रेम गर्नुहुन्छ। तेस्रो र अन्तिम कुरा छ आज, परमेश्वरको न्याय गर्ने तरिका मानव जातिभन्दा अति धेरै फरक छ, किनकि परमेश्वर हाम्रो न्याय कसरी गर्नुहुन्छ? हाम्रो भित्रैको प्रेरणालाई जाँच गरेर दुयादेखिको स्वर पर हेर्नुहोस् त। त्यो दिन जब परमेश्वरले मेरो सुसमाचार अनुसार येसु ख्रिस्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुन्छ। हेर्नुहोस् त, मानिसहरूको गुप्त कुराहरूको न्याय गर्नुहुनेछ। हाम्रो भित्रै मनको लुकेको प्रेरणाहरू सबै परमेश्वर देख्न सक्नुहुन्छ, अनि हामी कुनै देखाउँदै तरिकाले परमेश्वरलाई आराधना र पूजा गर्न हामी पाउँदैनौँ, किनकि परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। पहिले इतिहासको पुस्तक 28:9 पल्टाउनुहोस्। अनि तिमी, हे मेरो छोरा सुलमन, आफ्ना पिताका परमेश्वरलाई चिन्न अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर, किनकि परमप्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र तिनीहरूका सबै कल्पना बुझ्नुहुन्छ। तिमीले उहाँका खोजी गर्यो भने उहाँ तिमीद्वारा बिताइनुहुनेछ, तर तिमीले उहाँलाई त्याग्यो भने उहाँले तिमीलाई सधैँको निम्ति अफ्याउनुहुनेछ। हेर्नुहोस् त, परमेश्वर मानव जातिको सब भित्रै मनलाई जाँच गर्न सक्नुहुन्छ। हाम्रो हृदय उहाँ जानुहुन्छ, हाम्रो मनको इच्छाहरू र मनमा बाहेको कल्पनाहरू उहाँ जानुहुन्छ। हरेक कुरा, हामी कुनै पनि कुरो उहाँबाट हामी लुकाउन सक्दैनौँ। हामी अरू मान्छेलाई ढाक्न सक्छौँ, हामी अरू मान्छेबाट हामी लुकाउन सक्छौँ केही कुरा, झुट बोल्न सक्छौँ, तर परमेश्वरलाई हामी केही पनि लुकाउन सक्दैनौँ। अनि त्यही कारण उहाँको न्याय सत्य छ, किनकि उहाँ हाम्रो भित्री मनको प्रेरणालाई जाँच गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 139 भजनको 1-3 हे परम प्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जानु भएको छ। तपाईँले मेरो बसाइ र मेरो उट्टाइ जानुहुन्छ। तपाईँलाई टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मेरो हिराइ र मेरो सुताइ तपाईँलाई छानबिन गर्नुहुन्छ र मेरो सबै चालचलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ। परमेश्वरलाई हाम्रो सबै कुराको बारेमा उहाँ जानुहुन्छ, हाम्रो भित्रै प्रेरणाहरू। हेर्नुहोस् त, परमेश्वरलाई सेवा गर्नेको प्रेरणाहरू धेरै फरक हुनसक्छ। कोही मान्छे सायद स्थान पाउनलाई
ठुलो व्यक्ति हुनलाई कोही मान्छेलाई इज्जतको लागि अथवा पैसाको लागि पनि हुनसक्छ। चङ्गाइ पाउनलाई हामी किन परमेश्वरलाई सेवा गर्दैछौँ? हामी आफैलाई विचार गर्नुपर्ने हो, किनकि परमेश्वरले हाम्रो सब प्रेरणा, हाम्रो सब कल्पनाहरू उहाँ जाँच्नुहुन्छ र जानुहुन्छ। परमेश्वरको न्याय गर्न तरिका मानव जातिहरूभन्दा अति उत्तम छ, अति शुद्ध छ, किनकि परमेश्वर चाहिँ उहाँको आफ्नै ज्ञान अनुसार, सर्वज्ञानता अनुसार हामीलाई न्याय गर्नुहुन्छ, सत्यता अनुसार हामीलाई न्याय गर्नुहुन्छ, हाम्रो गलत अनुसार हामीलाई न्याय गर्नुहुन्छ, हाम्रो काम अनुसार न्याय गर्नुहुन्छ र पक्षपात बिना उहाँलाई न्याय गर्नुहुन्छ। सबै जातिहरूलाई एउटै तरिकालाई न्याय गर्नुहुन्छ र हाम्रो भित्रै मनको प्रेरणा अनुसार उहाँ हामीलाई न्याय गर्नुहुन्छ। यी खण्डले के सिकाउँछ? साँच्चै अनुग्रहले पवित्र जीवन जिउनेलाई सुरुवात गर्छ अथवा उत्पादन गर्छ। यदि म अनुग्रह पाउँछु भने म पनि पवित्र जीवन जिउन चाहन्छु। अनि अर्को कुरो चाहिँ, यदि हाम्रो जीवनमा पवित्रता अथवा शुद्धता छैन भने यो हामीले अर्कै कुरो देखाउँछ, साँच्चै मैले परमेश्वरले दिएको अनुग्रहलाई पनि पाएको छैन। हाम्रो सत्य जीवन जिउने तरिका कहाँबाट आउँछ? यो त सत्य प्रेरणाबाट आउँछ, यो त सत्य कारणबाट आउँछ, अनि त्यो भनेको परमेश्वर हामीलाई मुक्ति दिनुभएको छ। यसको उल्टो पनि सत्य छ, मतलब भनेको यदि हाम्रो जीवनमा ईश्वरीय गुणहरू देखिँदैन, यदि हामी सधैँ संसारलाई हामी पचाउन चाहन्छौँ र संसार जस्तै हुन चाहन्छौँ, लगातार रूपमा हामी पापमा हामी हिँड्दैछौँ र पश्चातापी छैन, यो एउटा हराएको मान्छेको प्रमाण छ। सो आजकल तपाईँको आफ्नै जीवनलाई जाँच गर्नुहोस्, जसरी परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, विचार गर्नुहोस्। अब परमेश्वरले मलाई न्याय गर्नुहुन्छ, उहाँ आजकल उहाँ के हेर्दैनुहुन्छ? साँच्चै मैले उहाँबाट मुक्ति पाएको छु? साँच्चै मैले उहाँलाई मेरो प्रभु र मालिकलाई बनाएको छु कि म मात्र एउटा नाममा इसाई भएको छु अनि एउटा जाइमसी बने, भजन गाउने, चर्चमा जाने, तर जब अरू दिनहरू म मेरो व्यक्तिगत जीवन जिउँदैछु, धार्मिकताको फल, आत्मिकताको फल मेरो जीवनमा देखिँदैन? हेर्नुहोस् त, त्यो दिन आउँछ जब परमेश्वर हामीलाई हाम्रो काम अनुसार न्याय गर्नुहुन्छ अनि उहाँ त्यो बाख्रा र बेरालाई छुट्याउनुहुन्छ, उहाँ त्यो एउटा साँच्चै गहुँ र यसको सामा उहाँलाई छुट्याउनुहुन्छ। तर यदि अहिले जाँच गर्ने कुन चाहिँ हो थाहा पाउने अनि साँच्चै येशूलाई तपाईँको प्रभु बनाउनुहोस्। हामी यो समयको लागि धन्यवादी छौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको लागि। साँच्चै तपाईँको न्याय सत्य छ, अति पवित्र छ अनि हाम्रोभन्दा अति धेरै फरक हुन्छ। अनि परमेश्वर पिता, कृपया हामीलाई जाँच गर्नुहोला, हाम्रो भित्री मानिसलाई हेर्नुहोस्। साँच्चै हामी तपाईँको असल चेला हुन चाहन्छौँ। कृपया सबै हाम्रो सुनै साथीहरूलाई छुनुहोस्, उहाँहरूको हृदयमा काम गर्नुहोला। यदि उहाँहरूले तपाईँमाथि विश्वास गर्नुभएको छैन, मुक्ति पाउनु भएको छैन भने कृपया उहाँहरूले सहायता गर्नुहोस्, तपाईँको सत्यतालाई उहाँहरूलाई देखाउनुहोस् अनि मुक्तिसम्म लानुहोला। र विश्वासीहरूको लागि हामी प्रार्थना गर्छौँ, कृपया उहाँहरूलाई दैनिक जीवनमा यो त आत्मिक जीवनमा हिँड्नलाई अनि पवित्रतालाई खोज्ने उहाँहरूको जीवनमा सहायता गर्नुहोस्। बल, शक्ति, ज्ञान र बुद्धि दिनुहोला। यस समयको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ येशु ख्रिस्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह। परमेश्वरको न्याय सिद्ध छ र पक्षपात रहित छन्, उहाँको न्याय धर्ममय छन्। आशा गर्छौँ यहाँहरूले आजको वचनबाट प्रशस्त मात्रामा सिक्ने अवसर पाउनु भएको छ र अझै परमेश्वरको वचन सिक्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोडकास्ट भनेर। अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sachoshantiministries.org पठाउनुहोला। admin@sachoshantiministries.org। फेरि अर्को भागमा भेट्ने आशा गर्दै छुट्टिन्छौँ। धन्यवाद।